मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है ना जगह जमीन है, हटा राखी पाती जाए हमारे घर में जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईँको साथमा छु आज पनि म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म यसै समयमा सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 32औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, हरिपुर नगरपालिका, चन्द्रनगर गाउँपालिका र बसवरिया गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। श्रोता, अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको यो कार्यक्रमको भागमा हामी सर्लाहीको बरथुवा नगरपालिका वडा नम्बर 8 टाँडीमा बसोबास गर्ने मुसहर समुदायका समस्या यहाँहरूमाझ राख्दैछौँ। हामी सो बस्तीमा पुग्दा स्थानीय मुसहर समुदायका बालबालिकाहरू विद्यालय नजाने, त्यहाँका घरहरूमा शौचालय नरहेको, स्थानीय मुसहर समुदायमा नागरिकता तथा जन्म दर्ता लगायतको समस्या देखेका छौँ। हामीले बस्तीमा पुगेर यसबारेमा स्थानीयवासीहरूसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले स्थानीयहरूलाई तपाईँहरूको बस्तीमा जन्म दर्ता अनि नागरिकताको समस्या कतिको छ भनेर सोधेका छौँ। सुनौ उहाँहरू के भन्नुहुन्छ। समस्या खोजै छी यहाँ छ त हमरा त घर दुआर देखै छी अनकरे घर आरी परी हो, मन छोहती त बैठेला देतो न मन छोहते कतो उखर भागै लगे त भागी पर्तो आ कैमरो रहतो न जे तू शरण लेके बैठ। ये बात है, कथी की समस्या कहो आ देखबे करे। सरकार अहाँ सबके घर न बना देली? बनैती तो एहने रहती। हमके नागरिकता की समस्या है कि न है? न रहती तो ऐसने रहती। नागरिकता की समस्या है ना तोरा कहली तखने सरकार न बना देले, केना न बना देते? त देखै त छी बनैले रहती त एहने में रहती। नागरिकता के विषय में ओडा अध्यक्ष के ओडा कार्यालय में न जाई छी अहाँ सब की नागरिकता बना दो कह के न कह जाई छी ना आई कहि आई हम बिहान रूप परसु। हां ये ना करते करते बस चल टोली आती तब बनतै। हां ये है। मलाई त सर हेरौ न अति मलाई त जन्म दर्ता छ न गिर्ते छैन। मेरो बाउको यामाको जन्म सिद्ध नगिर्ता छ। 2 दिनदेखि गयो, 3 महिना दौड्यो नगिर्ता बनाउनुलाई। अब भन्छ कि टोली आउँछ तब बन्छ, न त बन्दै बन्दैन। मात्रै हाम्रो यो मेरो छोरा छ, यो हेर्नु यसको पनि जन्म दर्ता पनि छैन। यो मेरो छोरा हो, मलाई पनि जन्म दर्ता छ
यिनको छैन। अनि जन्म दर्ता नभएपछि स्कुल पनि जानु पाएन त्यो। अब यो हेरौँ न पढ्नु बेला भइसकेछ, हेरौँ न पढ्नु बेला भइसकेछ। अनि मेरो बेटी पनि पढ्नु बेला भइसकेछ, यिनीहरूको छैन। जति स्कुलमा जान्छ त जति सरहरूले पठाउँदैन। किन पढाउँदैन? भन्छ कि जन्म दर्ता लिएर नाउँ लिखा फिर रहते तब न होते। तपाईँ ओडा कार्यालयमा गएर ओडा अध्यक्षसँग ओडा अध्यक्ष के त 20 बेरी कितना बेरी गेली कहे ओकरा खाली जन्म दर्ता बना देल गया न गिरता बनाइबे न करी कैसी अति टोली अति न तमे तब ओइ में न गिरता बनते। तपाईको नाम चाहिँ भन्नु त? मेरो नाम राजकुमार माझी, म टारी 8 नम्बर। तपाई के काम गर्नुहुन्छ? मैले लेबरको काम गर्छु सर। हेरौ न इटा बालो ढुन्छु। कति पैसा कमाइ हुन्छ एक दिनमा? 400 मात्रै 500 400 500 दिन्छ। हुन्छ। कति जनाको परिवार हो तपाईको? मेरो 7 जना परिवार छ। सबैलाई पाल्न पुग्छ तपाईले कमाएको पैसा? कहाँ पुग्छ त? पुग्छ भएपछि म यसरी कपडा पेन्छु। तपाईँ जस्तो जिन पेटकोट लगाएर म नबस्थ्यो। तपाईले अहिले जुन काम गर्नुहुन्छ नि त्यो काम तपाईले सधैँ पाउनुहुन्छ कि कहिले पाउँछ सर? कहिले लाग्छ, कहिले लाग्दैन। त्यसो भए कोनो काहीँ 300 दिन्छ, कोनो काहीँ 400 दिन्छ, कोनो काहीँ भात खिया दिन्छ अनि काम गरबाइरहेछ, पैसा दिँदैन। श्रोता, कार्यक्रमको बसाइमा हामी आज पनि मुसहर समुदायका समस्या, पीर मर्का व्यथा सुनिरहेका छौँ। यो क्रम जारी नै छ। कार्यक्रममा अब फेरि हामी स्थानीय बासिन्दाकै समस्या सुनेका छौँ। हामी बरथवा नगरपालिकाको टाढीमा पुग्दा स्थानीय मुसहर समुदायको धेरै घरमा शौचालय थिएन। स्थानीयहरू ऋणमा चुर्लुममा डुबेका छन्। कतिपयको आफ्नो घर घडेरी समेत छैन। यस्तो अवस्थामा स्थानीय मुसहर समुदायले कस्ता पीर मर्का व्यथा भोग्नु परेको छ भनेर हामीले जिज्ञासा राखेका छौँ। कार्यक्रमको बसाइमा फेरि सुनौ स्थानीय मुसहर समुदायका यी समस्याहरू। कति समस्या है यहाँ सबके मुसहर के? दूर मुसहर के समस्या कथी कहूँ ना कहूँ, कमाइते छी खैते। कहियो अब न काम करे जाइ छी सर तो फिर खाए लगी ना खाए लग न। इहे तो बात है। दुहार देखे छी पहले देखू न तो हमरा बोलाए घरे तो हम खत्म। यहाँ सबके नागरिकता है कि नहीं समुदाय में? उसको छैन, हामीहरूको छ। केले न बनते नागरिकता? त न जाइ छी त न बनाबै छी, जैती तब। ये लड़का लड़की सब स्कूल केले न जाइ छी? दूर ही सब हमनी के लड़का ना है। दीपनारायण माझी हो। अनि यहाँ मुसहर समुदायको कतिजना जतिको चाहिँ नागरिकताको समस्या छ? नागरिकताको हजुर तपाईको भन्नु न आधीको छ, आधीको छैन। अब हामीहरूको होशियार छ भने बनिसकेछ, बुर्बक छ भने आज आउनु भोलि आउनु यसो गर्नु त्यसो गर्नु गर्दा यिनीहरू बस यतिकै भयो। अनि यिनीहरूको कतिजना 10-12 जना थियो, त्यो आउने मान्छेहरूको कुनैको छैन। त्यो होशियार अलि राम्रो मान्छेको छ, त्यो बुर्बक मान्छेहरू त्यो जान्छ, कहिले भन्छ म जाँदैन, त्यसको चाहिँ छैन। नागरिकता नभएको कारणले तपाईहरूलाई के समस्या परिरहेछ यो समुदायलाई? समस्या हजुर अब यही हो। अब कहिले एक दिन भन्छ आउनु, 2 दिन 4 दिन महिना दिनसम्म लगाइदिन्छ। नागरिकता दिँदैन। घरि भन्छ नायरोट जानु, घरि भन्छ मलाङमा जानु। अब यस्तै यो गरिब मान्छे अब त्यहाँ लाग्दाखेरि त अब त हुँदैन नि, काम त गर्नु पर्यो। तपाईका नागरिकता नभएकाहरूका बालबच्चाहरू विद्यालय जान पाएका छैनन् भन्ने सुन्यौँ नि हामीले। हो उनीहरूको जन्म दर्ता पनि छैन अरे? कुनै बच्चाको जन्म दर्ता छैन, कुनैको छ। त्यो बनाउने मान्छेको छ। अरू अब नजाने मान्छेलाई अब कहाँ कमाउनु गएको छ त्यसको कसरी हुन्छ? बाबुआमा बाहिरै बस्छ अनि यहाँ कसरी जन्म दर्ता बन्छ सर? घर परिवार चलाउनका लागि यहाँका समुदायले गर्ने कामहरू चाहिँ के हुन्? काम यही हो, किसानी सर। आफ्नै जग्गा छ? आफ्नो जग्गा छैन। कुनै अलानीमा बसेछ, कुनै 1 धुर 2 धुर किनेर आफू बसिरहेछ। यही हो। किसानीमा के खेती हुन्छ यहाँ? के खेती दाइ त्यो उखु रोप्छ, धान रोप्छ, बेसार खन्छ, गहुँ काट्छ, आलु रोप्छ। यही हो किसानी काम। त्यतिले चाहिँ तपाईँहरूको गुजारा चल्छ? अब हाम्रो त अब के गर्नु। अब यस्तै हो, बुर्बक मान्छे बजारमा त्यो के भन्छ किरानामा नोकरी पक्रिरहेको छु, त्यसैमा 15,000 को महिना हो, बालबच्चाको पालिरहेको छु। एउटा जान्छ पढ्नु, एउटा जाँदैन। यही हो समस्या। अब त काम त गर्नु पर्यो सर। तपाईहरूलाई यो स्थानीय निकायले, राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो बारेमा त मलाई थाहा छैन सर। के भयो भने तपाईँहरू राम्रो जिन्दगी बाँच्न सक्नुहुन्छ? तपाईँहरूलाई के चाहिएको छ? राज्यले के दिए जस्तो लाग्छ? दिएको त केही छैन दिएको। के दिनुपर्छ त तपाईँहरूलाई? के आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई? अब अरूको घर बनिसकेछ, हाम्रो बने छैन। सरकारी घर यही हो, झुपडी मरैया हो। अब यसैमा गुजारा गरिरहेको छु। श्रोता, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा आज हामी सर्लाहीको बरथुवा नगरपालिका वडा नम्बर 8 टाँडी बस्तीमा पुगेर रेकर्ड गरिएको विषयवस्तुहरू सुनिरहेका छौँ। कार्यक्रमको बसाइमा हामीले आज त्यहाँ साप नेपालका कार्यक्रम संयोजक जनक कार्की, पत्रकार रामु आचार्य, होमनाथ सापकोटा लगायत पुगेर तयार पारिएको विषयवस्तुलाई जोडिरहेका छौँ। अब फेरि हामी कार्यक्रममा स्थानीय मुसहर समुदायकी एकजना महिलाका पीर मर्का सुन्दैछौँ। हामीले स्थानीय सुनिता देवी माझीलाई बस्तीमा पुग्दा भेटेका छौँ। माझीले हामी पुगेपछि त्यहाँको बस्तीको समस्याहरू विस्तृतमा बताउनु भएको छ। अब एकैछिन सुनौ बरथुवा नगरपालिका 8 टाँडीकी सुनिता देवी माझीसँग गरिएको यो छोटो कुराकानी। हमारा नाम सुनीता देवी माझी। कति समस्या है मुसहर समुदाय के यहाँ? यहाँ तो बहुत समस्या। यहाँ तो गरीब के ले यहाँ के मुख्य प्रधान के ढेवा बेसी तो गरीब सबके ना दै से। सब कैसे गरीब सब में कमाए से खाए से गरीब सबके कथी के कमी तो वैसे गरीब सबके ढेवा ना दै से। आ गरीब सबके 400 500 300 रोज दै से। 4 गो 5 गो धिया पुता है कथी फुरत। वही में दोनों प्राणी कमैलक, एक प्राणी के खर्चा कैलक, प्राणी के लता कपड़ा बाल बच्चा के पढ़ैलक लिखैलक, वही में खैलक। आ भात हाथी ना देलक, वो परीक्षा फीस ना देलक तो बाल बच्चा के स्कूल में पढ़ू ना देलक, वो ना ढेवा दै से। तो और केकरो 2 धूर केकरो 3 धूर नंग है। आ नागरिकता के हमरा बन 17 बाबू के धरा जलम सीधे काल दिले, वोट लिसो ना है। तो कमा उमा के नहीं 3 धूर 4 धूर जमीन किन ले से दोनों प्राणी कमा के बाल बच्चा। उहाँ चाहिँ तपाईँको को हो? ए बहिन के दिया दे। अनि तपाईँले उहाँलाई जग्गा दिनुभएको छ अहिले बस्नुलाई? कति दिनुभएको? बहुत दिन पहले से रहे। तभी कहले तबलाई में रहे से जगह जमीन किन लेबै तो हम दूसरा और चल लेबै तो अपन हम घर बनाबे। उहाँको श्रीमान कहाँ हुनुहुन्छ अहिले? खवे काम करे गेल, जकर कर्जा ले तकरा में काम करे गेल। कुन ठाउँ? ये वो बन गेल राजनारायण। राजनारायण के काम करे? के काम गर्ने? गोबर खर्च करे से, घास भूसा लैलक, खेती पथारे के काम कैलक, कोदारे चलैलक, मुख लोट कैलक, यही काम सब कैलक। के रे मालिकको नाम के रे? राजनारायण। बेटा का नाम सुरेन्द्र। उहाँको घर पहिलेदेखि यस्तै हो? तर कति वर्ष हुनुभयो? 30 तकला होता है। 30 ये छोरा की छोरी? छोरा है। पोता है? ना हमरा भाव जाइल। दुगो है पोता पोती? ना ओकरा बेटा है। नहीं अभी बेटा पुतो भेल, अभी छोटे छोटे बाबा सब है। अभी ना है, अब बेटा है ना 10 12 15 बरस के तो कमाए चल गए बाहर। यो उहाँको होइन? हाँ उहाँको होइन यो? ओकरे माई है, एकर बेटा गेल है। ए अर्को ठुलो चाहिँ कमाउनु गएको छ? कति वर्षको भएको छ? वो 16 बरस का। 16 वर्ष भइसकेको छ। ए अनि उहाँको बुढो पनि कमाउन जानुभयो? हाँ हाँ 3टा हो उहाँ पनि? एगो ई है, एगो कमाए गेल। कति वर्ष भयो? एकरा कई बरस होल? 7 बरस। 7 बरस, ओकरा 3 बरस। 3 वर्ष। ऊ छोरा ऊ छोरी तपाईँको हो यो जग्गा पनि? कार्यक्रम मुसहर महिला सशक्तिकरणमा भर्खरै हामीसँग कुराकानीमा हुनुहुन्थ्यो टाँडीकी सुनिता देवी माझी। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अब झन् महत्त्वपूर्ण खण्डमा आएका छौँ। हामीले आजको कार्यक्रमको बसाइमा बरथुवा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत शाहसँग कुराकानी गरेका छौँ। हामीलाई कार्यक्रमको बसाइमा मुसहर समुदायले यतिको गुनासो राखिसके पश्चात यी गुनासो सम्बोधनका लागि किन वडा कार्यालय र जनप्रतिनिधिहरूले ध्यान दिएका छैनन् भनेर जिज्ञासा राख्न हामी वडा कार्यालयसम्म पुगेका थियौँ। वडा कार्यालयमा पुगेर हामीले वडा अध्यक्ष शाहसँग कुराकानी गरेका छौँ। कुराकानीको क्रममा साप नेपालका कार्यक्रम संयोजक जनक कार्की, पत्रकार होमनाथ सापकोटा, त्यसैगरी अर्का पत्रकार रामु आचार्य लगायतले हामीले स्थानीयको जिज्ञासाबारे पालै पिलो प्रश्न राखेर उहाँसँग बुझ्ने प्रयास गरेका छौँ।
अब एकैछिन सुनौ वडा अध्यक्ष भरत शाहसँग गरिएको यो कुराकानी। यति बेला हामीसँग बर्थवा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री भरत शाह तेनी सर हुनुहुन्छ। सरलाई स्वागत छ। हजुरलाई पनि धन्यवाद। समग्र रूपमा बर्थवा नगरपालिका वार्ड नम्बर 8 लाई परिचय गराउनु पर्दा कसरी परिचय गराउनुहुन्छ? बर्थवा नगरपालिकालाई परिचय गराउँदाखेरि अब बर्थवा नगरपालिका वडा नम्बर 8 मेरो नाम चाहिँ भरत शाह, वडा नम्बर 8 का वडा अध्यक्ष। यो वडालाई परिचय गराउनु पर्दा चाहिँ कसरी गराउनुहुन्छ? यो वडालाई परिचय गराउँदाखेरि अब हाम्रो चाहिँ विशेषता के हुन् या के पर्दछन्? पर्यटकीय दृष्टिले यो वडा कतिको उपयुक्त छ यी यावत कुराहरू बताइदिनुहोस् न हरेक दृष्टिकोणबाट। अब हरेकको स्थिति सबै कुरो पर्यटक क्षेत्र भन्दाखेरि खासै यहाँ त्यस्तो त अब हाम्रो वडा नम्बर 8 मा छैन। अब यहाँ भनौँ न अब वडा नम्बर 8 मा हाम्रो स्कुल छ 2टा, अब स्वास्थ्य भवनहरू पनि छन्, स्वास्थ्य चौकी पनि छन्। अब म सरलाई भन्छु जस्तो तपाईँको यो वडा कार्यालयबाट करिब 200 मिटर यता दक्षिणतर्फको एउटा गाउँमा उत्तरतर्फको गाउँमा हामी गएर आएको हो हैन। हजुर हजुर। जस्तो त्यहाँ जाने बाटो पनि तपाईँको चाहिँ त्यहाँ ग्राभल पनि छैन। जस्तो यो 5 वर्षको अवधिमा तपाईँले आफ्नै नजिकै त त्यो चाहिँ गर्न सक्नु भयो भने चाहिँ विकासको क्रम चाहिँ कसरी अगाडि बढिरहेको? विकासको क्रममा हामी चाहिँ कसरी अगाडि बढिरहेको छौँ भने पहिला त्यहाँ ग्राभल पनि भएको हो नभएको होइन। के गर्छस् भने के गर्नुहुन्छ हाम्रो गाउँलेहरू, अब बाटैमा चाहिँ तपाईँको भैँसी बाँधिदिने, बाटैमा चाहिँ त्यो मलसल हालिदिने, अनि त्यहाँ चाहिँ तपाईँको माटो साटोले पुरिएर चाहिँ त्यो भएको होइन भने हजुरहरूले त्यहाँ सोद्धा हुन्छ कि वास्तवमा ग्राभल भएको छ कि छैन होइन। अनि यसपालि हाम्रो तपाईँको शहरी विकासबाट चाहिँ नि हाम्रो स्कुलबाट लिएर त्यहाँ हाम्रो भनौँ न के अरे यो भोलेनाथ वडा नम्बर चाहिँ 7 को सिमानासम्म हाम्रो चाहिँ नि सडक ढलान हुने चाहिँ त्यो चाहिँ टेन्डरमा परिसकेछ। अब चाहिँ काम सुरु हुने अवस्था छ। यो वडामा बढी मात्रामा हामीले जुन माझी मुसहर समुदायमा चाहिँ अलिकति बढी पीडा परेको जस्तो अथवा विकास नभएको जस्तो अथवा विद्यालयका पहुँचबाट टाढा भएको जस्तो देखियो। त्यो क्षेत्र विकास नहुनुको कारण चाहिँ के जस्तो लाग्यो? अब हेर्नु मेरो विचारमा चाहिँ नि अब मैले अनुभव गरेअनुसार उहाँहरूको चाहिँ पहुँचमा कमी आउनुको मेन कारण चाहिँ के छ भने एक त अहिले जस्तै उहाँहरू धेरै जसो मुसहर समुदायको चाहिँ नि इँटा भट्टामा काम गर्नुहुन्छ। अनि इँटा भट्टामा काम गर्ने क्रममा चाहिँ नि श्रीमान श्रीमती बालबच्चा सबैजना उहाँ जानुहुन्छ। अनि एउटा चाहिँ त्यो पनि कमी देखियो होइन कि ठिकै छ। अब हामी चाहिँ नि श्रीमान मात्रै गएर कमाउँदा पनि हुन्छ। अब जब श्रीमती गएपछि यहाँ बच्चालाई छोड्ने त कुरै आएन। त्यही भएर चाहिँ नि एउटा पक्ष, अर्को पक्ष तपाईँको अब पढाउन चाहँदैन। अब किन चाहँदैन भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ कि आर्थिक अवस्था कमजोर। आर्थिक अवस्था त अहिले जस्तै मेरो विचारमा चाहिँ नि काम गर्ने मान्छेको त अहिलेको अवस्थामा त आर्थिक अवस्था कमजोरै हुँदैन। किन काम गर्ने मान्छेहरू पनि आजकल खोजेर पनि पाउनु गाह्रो छ। त्यो भएर चाहिँ नि अब उहाँहरू इन्ट्रेस्ट नलिएपछि अब हामीले सक्दो पहल गरेर पनि उहाँहरूलाई सम्झाउँछ भन्छौँ। त्यही पनि उहाँहरूले अब भनौँ न बुझ्नुहुन्न। त अब हामीले अब सामुदायिक विद्यालयमा त निःशुल्कै छ नि पढाइ त हैन छ। तर त्यो निःशुल्क पढाइको पहुँचमा पुग्न पनि उनीहरूलाई यसकारण गाह्रो पर्यो कि उनीहरू नागरिकताबाट वञ्चित छन् र नागरिकता बनाउनका लागि पहल गर्नु भएन भन्ने हाम्रो प्रश्नमा या त टोली आएर गाउँमै बनाएको बेला बनाउनुहोस् या त भोलि भनेर टार्नी गरेको अथवा कसैलाई चाहिँ 50,000 रुपियाँले बनाइन्छु भन्ने जस्तो गरेको भन्ने खालका कुराहरू पनि हामीले रेकर्ड गर्न पायौँ। यसको छानबिन कसरी हुन्छ र त्यो खालका जनताहरूलाई राहत पुर्याउनका लागि तपाईँको भोलिको दिनको प्रयास चाहिँ के हुन्छ? अब हेर्नु होइन, अब उहाँहरूलाई चाहिँ नागरिकता बनाउनको लागि कसैले पैसा मागे केही मागेको छ भने त्यो प्रुफ मेन कुरो दिनु पर्यो। अनि त्यो प्रुफ हामीले पाएपछि त्यसमा चाहिँ हामीले कारबाहीमा हामी पनि अगाडि सर्छौँ। कतिपय मान्छेले के हुन्छ भने आफ्नो डकुमेन्ट्स चाहिँ पुरा हुँदैन। अनि के हुन्छ भने दोषी चाहिँ नि जनप्रतिनिधिलाई या कर्मचारीले दिन्छ। मेरो भनाइ के छ भने नि समग्र हाम्रो वडा 8 मा चाहिँ नि यदि मानौँ कसैको पनि नागरिकता बनाउँदाखेरि यदि पैसा माग्छ भने हामी कहाँ कम्प्लेन गरोस्। जस्तै मानौँ कर्मचारीले यदि पैसा माग्यो उति पैसा मागे या हाम्रो जनप्रतिनिधि कसैले मागेको छ भने त्यो कुरो चाहिँ हामीबाट प्रुफ हुनु पर्यो, आउनु पर्यो। त्यसको लागि त्यसपछि हामी कारबाही गर्ने हो। अब त्यो खाले वर्गलाई नागरिकता दिलाउनका लागि वडाले गर्न सक्ने प्रयास चाहिँ के रहला त? अब त्यो खालको वर्गलाई चाहिँ नि हामीले अब वडाले प्रयास के गर्ने भन्दाखेरि हामीहरूले उहाँहरूलाई भन्छौँ कि तपाईँहरू चाहिँ नि बच्चा जन्मने बित्तिकै जन्म के अरे उहाँहरूको अधिकार नै हो कि जन्मदाता के अरे पाउनुपर्ने। तर उहाँहरूले के गर्नुहुन्छ भने अब जन्मदाता बनाउनुको लागि पनि एक त 20 वर्ष पारि हाम्रो गभर्मेन्टको अहिले नीति नियम छ कि अनि मात्रै बिहार त बन्ने हो। अनि त्यो बनिसकेपछि अनि बच्चा जन्मेपछि या बच्चा भनौँ न जन्मदाता बन्ने हो। तर उहाँहरूको के छ भने अब अलिक भनौँ न अब 16-17 वर्षमै बिहा गर्नुहुन्छ।
अनि सरकारको अब नीति नियम अब नपुगेपछि त्यो हिसाबले अलिकति वञ्चित त्यहाँबाट पनि हुन्छ। अब त्यो वञ्चितलाई पनि हामीले मानौँ अब कसरी समस्या समाधान हुन्छ पञ्जीकरण शाखामा हामीले मानौँ न फोन गरेर बुझेर अनि अहिले हाम्रो त्यो प्रक्रिया पनि खत्म भएको छ, सबैलाई लगभग बनेकै छ। जस्तो श्रीमानको नागरिकता हुने श्रीमतीको नागरिकता चाहिँ नहुने कारण चाहिँ के रहेछ? अब श्रीमानको हुने अनि श्रीमतीको नहुने हाम्रो देशमा चाहिँ जस्तो अहिले के छ भने हाम्रो नेपाल गभर्मेन्टको नीतिअनुसार जब श्रीमतीको नागरिकता बनाउँदाखेरि श्रीमतीको बुवाको पनि हुनुपर्छ अनि मात्रै हो, होइन भने श्रीमानको नागरिकताले मात्रै पनि बन्दैन। अब त्यसमा त हामीले अब के गर्न सक्ने, अब जब गभर्मेन्टकै हाम्रो सिस्टमै त्यही छ, हामीले त भनौँ अब चेन्ज गरेर त हुने होइन, माथिबाटै चेन्ज भएर आउनु पर्यो। जन्म दर्ता नहुनुको कारण चाहिँ के हो? जन्म दर्ता नभएर मेरो नागरिकता बनेन भन्ने कुरा पनि त्यहाँ आएको थियो होइन? जस्तो जन्म दर्ता त यहाँको नागरिक हो भने वडाले दिन सक्दैन। अब जन्म दर्ता भन्दाखेरि अब तपाईँको जस्तै हामीले यहाँको चेलीबेटीलाई दिने हो, जस्तै यदि कोही बुहारी यहाँ छ भने त्यो बुहारीको घर कहाँ हो त्यहाँबाट जन्म दर्ता पाउने, हाम्रो यहाँबाट पाउने होइन। हो त्यो चाहिँ हो होइन? हजुर। जस्तो त्यो चाहिँ अब अहिले चाहिँ यो भारत र नेपालको सिमानाको विवाद भनेको भारतीय चेली हुनसक्छ भनेर त्यस्तो पनि हो र? अनि भारतीय चेलीको भए पनि भारतीय चेलीले पनि के अरे भारतबाट चाहिँ नि तपाईँको हाम्रो यहाँ जस्तै जन्म दर्ता पाउँछ नि त्यहाँ पनि एउटा भनौँ न जनप्रतिनिधि ल्याएर यहाँ बनाएको छन् कतिपयले। अब जो ल्याउँदैन बनाउँदैन अब त्यसको लागि त अब हामीले के भन्नु, हामीले पहल गरिदिने हो, हामीले जस एउटा सहजीकरण गरिदिने हो। अब उहाँहरू इन्ट्रेस्ट लिनुहुन्न भने त्यसमा त हाम्रो केही लाग्दैन। जस्तो यो जो बच्चाहरू यहाँ जन्मेका छन् नि तिनीहरूको चाहिँ बुढाहरूले जस्तो माथि मुसर समुदाय भनेको त यो 2-3 पुस्तादेखि नै यहाँ बसोबास गरेर आएको हो होइन? उनीहरू अहिले स्कुल जान नपाएको मेन कारण चाहिँ जन्म दर्ता नभएर, जस्तो ओडाले सिफारिस गरेर ल एटलिस्ट जन्म दर्ता गरिदिउँ किनभने पढ्नबाट चाहिँ वञ्चित नगरौँ भने। जस्तो मैले अर्को नगरपालिकामा चाहिँ हरिपुरमै हो जस्तो लाग्छ, ठिक छ जन्म दर्ता चाहिँ गरिदिउँ किनभने पढ्नबाट वञ्चित नगरौँ भनेर त्यो गरेको छ, त्यो सम्भावना के छ? किनभने त पढ्नैमै हो कि पछाडि। अब के छ भने नि जस्तै मान्छेलाई दोष लाउनु सजिलो हो, बुझ्नुभयो? अब कसरी भन्दाखेरि हाम्रो मुसर समुदायमा तपाईँको धेरैभन्दा धेरै होइन यहाँ ज्वाइँहरू बस्नुभएको छ है, जस्तै बिहा यहाँ भएको छ अनि उहाँहरू चाहिँ यहाँ बस्नुभएको छ अनि उहाँहरूले चाहिँ बसाइसराई पनि नल्याइकन मेरो भनाइ अब एउटै कुरो हो कि जब सिस्टम कुनै पनि कुरो किन बनाएको छ त भनौँ बसाइसराई खोज्ने कारण के त हो कि हाम्रो गभर्मेन्टले सिस्टम लाउनु भएको छ बसाइसराई खोज्ने कारण के? अनि उहाँहरूले चाहिँ नि बसाइसराई पनि नल्याउने अनि हामी चाहिँ यतिका दिनदेखि बसिरहेको छौँ हाम्रो चाहिँ बनेन अनि त्यसमा चाहिँ हाम्रो के को दोष? मेरो भने जुन कुरो अब उहाँहरूले ल्याउनु पर्ने छ त्यो कुरो ल्याएर अनि बनाओस्। हामीले सचिवलाई पनि सहजीकरण गरेर मानौँ, सचिवलाई पनि राखेर हामी एउटा सबै मिटिङ बसेर भनौँ न हामीले मुचुल्का उठाएर गर्नुपर्ने हो या के गरेर गर्नुपर्ने त्यसमा हामी सघाउँछौँ। अब दोष लगाइदिन्छ त्यतिकै अब जान्छौँ। अब त्यहाँ मानौँ जुन म त यो प्रत्येक मिटिङमा पनि भन्छु कि यदि मानौँ तपाईँहरूलाई हाम्रो सचिवले या मानौँ वडाध्यक्षले कुनै पनि जनप्रतिनिधिले केही कुरोमा 2 पैसा मागे पनि या तपाईँको कुनै काम गरिदिएन तपाईँ सिधै त्यहाँ लेखाउनुहोस् कि मेरो के डकुमेन्ट कमी भयो, यो कारणले चाहिँ नि तपाईँको नबन्ने भयो, त्यसरी सोध्नुहोस् न। अब तपाईँ सिधै आउनुहुन्छ त्यहाँ भनिदिन्छ नि यसमा तपाईँको यो चाहिँ लिएर आउनुहोस्। अनि उहाँहरू के गर्नुहुन्छ भने अब आउने बेलामा चाहिँ नि एकचोटि आयो सोध्यो फेरि दोबारा फर्केर पनि आउँदैन। अनि त्यस्तोमा चाहिँ हामीले के गर्दिनँ अब बेला भेटेको बेला हामी सम्झाएकै चाहिँ बुझाएकै छौँ। जुन अहिले यो गरिब भूमिहीन सुकुम्बासीलाई जग्गा प्रदान गर्न भनेर होइन एउटा भूमि व्यवस्थापन आयोगहरू बनेको छ। जस्तै सर्लाहीको त 20वटा स्थानीय तह मध्ये हामी अस्ति भूमि आयोगको अध्यक्ष हाम्रो यादव सरसँग भन्ने कुरा राजकुमार यादव सरसँग हामी एउटा प्रोग्राम गरेका थियौँ। हामी यहाँ बर्थमा पनि गर्छौँ, अहिले काठमाडौँ हुन्छ आएपछि पनि जस्तो उनीहरूले जग्गा दिनु एग्रिमेन्ट गर्नुपर्ने छ भूमि आयोगसँग। हाम्रो बर्थमाको चाहिँ एग्रिमेन्टहरू भएको छ कि छैन? हाम्रो तपाईँको होइन बर्फाको पनि लगभग भइसक्यो होला। हजुर हामीले जुन वडाबाट गर्नुपर्ने होइन हामीले सबै गरेर नगरपालिकामा बुझायो, नगरपालिकाले समन्वय अब केन्द्रबाट गर्नुपर्ने कुरो त्यो पनि हजुर हाम्रो वडाबाट सबै सकाइसक्यो। लागतहरू सङ्कलन गर्ने हजुर त्यो होइन त्यो सङ्कलन भएको छैन। तत्काल हामीले चाहिँ जुन फर्म भर्नुपर्ने हो नि त्यो फर्म चाहिँ हामी भरै पठाइसक्यौँ। हजुर हाम्रो जे काम थियो हामी त्यही काम गर्ने। पछि अब लगतको लागि या अरू कुरो कलेक्सनको लागि आउनुहुन्छ भने आउनु भएको छैन, आएपछि हामीले सहजीकरण गर्छौँ। अनि अर्को यो अब अन्तिममा जस्तो हाम्रो यो मुसर समुदाय दलित समुदायहरू छ, विपन्न वर्गहरू छ, जस्तो स्थानीय निकायले विपन्न वर्गहरूको आय आर्जनको लागि अथवा उनीहरूको चाहिँ सशक्तिकरणको लागि के छ कस्तो कार्यक्रमहरू अहिले? अब हेर्नुहोस् जस्तै आय आर्जनको लागि चाहिँ के छ भने हामीले सिलाइ कडाइ पनि कार्यक्रम राखेँ है। अनि हाम्रो नगरपालिकाबाट पनि तपाईँको मुढा बनाउने
खेलौनाहरू बनाउने त्यस्तो किसिमको पनि अब सिपमूलक भने ट्रेनिङहरू आउँदाखेरि अनि यहाँ के छ भने उहाँहरू गर्नु नै चाहनुहुन्न। जस्तै मानौँ अब तपाईँको बाइक मिस्त्रीको लागि पनि आएको थियो होइन, अनि भन्दाखेरि के भन्छ भने अब उहाँहरूलाई एक त के भन्छ कि म बाइक मिस्त्री चाहिँ अरू कुरो केही सिक्नु गयो भने मेरो बच्चा बच्चीले के खान्छ भनेर इन्ट्रेस्ट नलिएर चाहिँ नि उहाँहरू सिक्नै चाहनुहुन्न। अनि हामीले जस्तै मानौँ अब चिनी मिल टोलमा पनि हाम्रो त्यहाँ बस्तीमा पनि सिलाइ बुनाइ कार्यक्रम हामी राखेका थियौँ, हाम्रो यहाँ पनि राखेका थियौँ, तर त्यो बस्तीबाट एकजना पनि आउनु भएन। जबकि खास भनेको सिपमूलक तालिम भनेको तपाईँको दलित परिवार अति विपन्नलाई हो, तर उहाँबाट कोही पनि आउनु भएन सिक्नुको लागि। हौसला राखौँ सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै श्रोता हामी कार्यक्रमको आजको बसाइको अन्त्यतिर आइसकेका छौँ। अहिले भर्खरै हामीसँग कुराकानीमा हुनुहुन्थ्यो बरथुवा नगरपालिका वडा नम्बर 8 टाँडीका वडा अध्यक्ष भरत शाह। कुराकानीका लागि उहाँले उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। उहाँसँग हामी आगामी साताहरूमा पनि मुसहरसँग जोडिएका कुनै विषयवस्तु आए कुराकानी गर्ने नै छौँ। श्रोता, यहाँहरूले नियमित रूपमा कार्यक्रम सुन्दै गर्दाखेरि हामीले मुसहर समुदायका समस्या पीर मर्का उठान गर्नुका साथै यसको समाधान र अन्य विषयवस्तुसँग जोडिएर जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर हो 046 50 15 95। त्यस्तै यहाँहरूले साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई 98 430 61 564 अनि म कार्यक्रम सञ्चालकलाई 98 540 33 421 मा सम्पर्क गरेर पनि सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आजको कार्यक्रम यतिन्जेलसम्म सुन्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि कार्यक्रमको बसाइमा हामीले राखेका विषयवस्तु यहाँहरूलाई मन परेको होला भन्ने हामीले ठानेका छौँ। हामी आगामी साता पनि यस्तै विषयवस्तु लिएर कार्यक्रमको बसाइमा आउने नै छौँ। आजको यो कार्यक्रम मुसहर महिला सशक्तिकरणलाई उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। मेरो आवाजलाई यतिन्जेलसम्म प्रविधि संयोजन मार्फत यहाँहरू माझ पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र सुरज अधिकारीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै
हामी फेरि कार्यक्रमको सम्पूर्ण युनिट आगामी हप्ताको शनिबार राति 9:15 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरणको अर्को भाग लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मी साथीहरूसँगै म जनार्जन पनि छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।